नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेपालका प्रमुख राजनीतिक दलहरूका बीचमा देखिएको विवादसँगै कोरोनाको प्रसङ्ग समेत लिएर उपस्थित भएका छौं। सत्तारूढ नेकपाको विवाद समाधानका लागि गठन भएको कार्यदलले प्रतिवेदन बुझाएपछि विवाद समाधान उन्मुख अवस्थामा देखिएको छ। मंगलबार मात्रै नेकपाका दुईजना अध्यक्षका बीचमा छलफल भएको छ। कार्यदलले बुझाएको प्रतिवेदनका विषयमा नेकपाका दुई अध्यक्षका बीचमा छलफल भएको बताइएको छ। कार्यदलले दिएको प्रतिवेदनका आधारमा विवाद समाधानका लागि आवश्यक निर्णय गर्ने नेकपाको तयारी छ। कार्यदलले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 5 वर्षसम्म निरन्तर प्रधानमन्त्री रहन दिने र अर्का अध्यक्ष प्रचण्डलाई पार्टीको कार्यकारी भूमिकामा रहन दिने प्रस्ताव गरेको छ। कार्यविभाजनका विषयमा कार्यदलले तयार गरेको प्रतिवेदन अनुसार निर्णय भयो भने नेकपा विवाद समाधान हुने अपेक्षा लिन थालिएको छ। पार्टी विभाजनकै संघारमा पुगेको बेला गठन गरिएको कार्यदलले दिएको सुझाव हुबहु पारित हुने वा कार्यान्वयन हुने अवस्था भने देखिएको छैन, किनकि कार्यदलले बुझाएको प्रतिवेदनमा वरिष्ठ नेता माधव कुमार नेपाल समूहको असन्तुष्टि रहेको समाचारहरू सार्वजनिक भइरहेका छन्। कार्यदल गठनको प्रक्रियामै समेत असन्तुष्टि जनाएका नेता नेपाल पक्षकै अडानका कारण कार्यदल गठन सचिवालय बैठकले अनुमोदन गर्नु परेको थियो। अहिले कार्यदलले बुझाएको प्रतिवेदनपछि पनि केही असन्तुष्टि रहेको देखिन्छ, तर विभाजनकै संघारमा पुगेको नेकपा तत्कालका लागि जोगिएपछि अरू विवाद बिस्तारै समाधान हुने अपेक्षा समेत लिएको छ। नेकपाका दुईजना अध्यक्षका बीचमा मंगलबार भएको छलफलपछि आगामी शनिबारका लागि सचिवालय बैठक बोलाउने सहमति समेत जुटेको छ। अब बस्ने सचिवालय बैठकमा प्रतिवेदनमाथि छलफल गरेर स्थायी कमिटीमा समेत छलफल गर्ने नेकपाको तयारी छ। करेन्ट न्यूजको पहिलो खण्डमा लागौं। नेकपा विवाद अहिले कुन अवस्थामा छ भन्ने विषयमा नेकपा स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलको यो भनाइतर्फ। कसले हुन्छ भनेको थियो विभाजन? हामीले त कहिले भनेको थिएनौँ। सांसदहरूले हस्ताक्षर अभियानै चलाउनु हस्ताक्षर अलिअलि चाहिँ अब गर्नुभयो अरे भन्ने सुनियो। अलिअलि आफ्नो पक्षधरता प्रकट गर्नुभयो होला, तर जिम्मेवार पार्टीका परिपक्व नेताहरूले कसैले पनि नेकपा विभाजन हुन्छ कसैले भनेको थिएन। तर एकताकै पक्षमा बोल्नु भएको थियो। र आज जुन कार्यदलले एउटा सर्वसम्मतिले पार्टी एकताको बिन्दु खोज्दै सहमतिको निम्ति यिनी आधारहरू हुन सक्छन् भनेर प्रतिवेदन दुवैजना अध्यक्षलाई बुझाएको छु। यो खुसीको कुरा हो। एकता आवश्यक थियो जनताको निम्ति, कार्यकर्ताको निम्ति। कार्यदलले पनि त्यही प्रकारको एउटा जिम्मेवारी बोधसहित आफ्ना भावनाहरू प्रकट गरेर अध्यक्षलाई बुझाएको छ। राम्रो कुरा हो। फेरि पनि अब यो ब्याक भयो, यसले हारो यसले जित्यो भन्न आवश्यक छैन। नेकपाले जित्यो, नेकपाको एकता बच्यो। एकता बच्नु पर्थ्यो। अहिले जनताको चाहना, कार्यकर्ताको चाहना, कतिपय नेकपालाई माया गर्ने अन्तर्राष्ट्रिय शक्तिकेन्द्र समुदायहरूको चाहना नेकपा टुटफुट र विभाजनमा नजाओस् भन्ने थियो। त्यो पक्षले जित्यो। त्यसकारणले यो कार्यविभाजनमा अलिकति उहाँले गरेको सिफारिस निर्णयहरू त प्रस्तुत हुन अझै बाँकी छ। पार्टी र सरकारको अलि दुवैजना अध्यक्षहरूलाई भूमिका ठोस र मूर्त गरेर उहाँले परिभाषित गरेर पठाउनु भएको छ। त्यसलाई निर्णय गर्न बाँकी छ। एउटा आङ्गिक निकायले निर्णय गरला। तर फेरि पनि यो पक्षले जित्यो यो पक्षले हारो भनेर टिप्पणी गर्नुभन्दा पनि नेकपा विजय भएको छ, एकता बजेको छ। दुईजना अध्यक्षले गरेको करिब चाहिँ सहमतिको बिन्दु खोज्ने तपाईँहरू ल्याउनुहोस् है भन्ने कुरा पारित भएको छ। त्यसलाई निकै सकारात्मक रूपमा हामीले लिनुपर्छ। अध्यक्ष प्रचण्डले पार्टी एकता जोगाउन पहल गर्नुभएको त्यस्तो देखिन्छ। प्रचण्डलाई हामीले धेरै पटक भेट्यौँ र मैले पनि धेरै पटक भेटेँ। उहाँ चाहिँ पार्टी एकताको पक्षमा, पार्टी एकतालाई जोगाउने पक्षमा, अझ छुटफुट भएर बाहिर रहेका वामपन्थीहरूलाई पनि यो नेकपाभित्र ल्याउने पक्षमा दृढतापूर्वक हुनुहुन्छ। त्यस कारणले उहाँको भूमिका अझै बढी बढेको र उहाँले अझ बढी लचिलो भएर पनि छरिएका वामपन्थीहरूलाई पनि अझ एक ठाउँ ल्याउने पक्षमा रहेको हामीले बुझेका छौँ। पार्टी एकता जोगाउनका लागि प्रचण्ड निकै चाहिँ संवेदनशील भएको हामीले पायौँ। उदाहरणको निम्ति बहुमत सदस्यहरू आफूसित हुँदा र बहुमत सदस्यले निर्णय गर्नुहोस्, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छ भन्दाखेरि पनि उहाँले चाहिँ विवेक प्रयोग गर्नुभयो। एकपटक स्थायी समितिको बैठकमा बहुमत सदस्यहरूले उहाँलाई कहीँ न कहीँ प्रभाव गर्ने कामहरू गरिरहेका थिए, तर उहाँ यति चाहिँ लचिलो भएर प्रस्तुत हुनुभयो। पार्टी एकताको पक्षमा आफूले निरन्तर उभ्याउनु भएको हुँदाखेरि उहाँको भूमिका पनि महत्त्वपूर्ण छ। अब देखाइदिन्छु भनेर प्रधानमन्त्रीजीले चाहिँ पहल गर्दाखेरि पनि आफै डुब्नु हुन्थ्यो।
देखाइदिन्छु भनेर प्रचण्डजीले आफै पहल गर्न खोज्दाखेरि पनि आफै डुब्नुहुन्थ्यो। त्यस कारण दुवै डुब्नुभन्दा सकुशल चाहिँ नदी पार लाउनु नै राम्रो थियो। त्यस कारणले एकता बस्यो। नेकपा विवाद साम्य हुने अवस्थामा पुगेका बेला प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसमा भने अहिले विवाद जारी छ। आगामी महाधिवेशनको मिति तय भइसकेका बेला सभापति शेरबहादुर देउवाले विभागहरू गठन गरिरहेपछि काङ्ग्रेसमा समेत विवाद जारी छ। विवादका बीच काङ्ग्रेसले भने तोकिएकै मितिमा महाधिवेशन गर्ने निर्णय समेत गरेको छ। तर महाधिवेशनको कार्यतालिका अनुसारको समयमा क्रियाशील सदस्यता वितरण र नवीकरण हुन भने सकेको छैन। काङ्ग्रेसमा सभापति शेरबहादुर देउवाको विकल्प खोज्नुपर्ने बहस समेत भइरहेको छ। तर सभापति देउवा इतरको समूहमा नेतृत्व कसको हुने भन्ने विषय टुङ्गो लागि नसकेकाले विकल्प खोज्ने रणनीति सफल हुनेमा भने शङ्का कायमै छ। काङ्ग्रेसका कतिपय नेताहरू त बेला न कुबेला महाधिवेशन लागेको भन्दै अहिले हतार गर्न उचित नहुने बताइरहेका छन्। सभापति देउवा पक्षमा रहेका र देउवाका सबैभन्दा विश्वासिलो पात्रका रूपमा रहेका उपसभापति विमलेन्द्र निधिले सभापति देउवाको साथ छोड्न लागेको चर्चाका बीचमा इतर पक्षबाट हुने नेतृत्वको सम्भावित उम्मेद्वारका विषयमा बहस सुरु भइरहेको छ। के छ काङ्ग्रेसको अहिलेको अवस्था? हेरौँ महामन्त्री डाक्टर शशाङ्क कोइरालाको यो भनाइ। जिल्ला जिल्ला गाउँ गाउँमा उनीहरू भन्छन् होइन डाक्टर साहब तपाईँ नै उठ्नु पर्यो भनेर भन्छन्। म भन्छु होइन, रामचन्द्र दाई हुनुहुन्छ, सिटोलाजी हुनुहुन्छ, प्रकाशमान सिंह छन्, धेरै छन् नि यतातिर, सबै उठेर त भएन नि। मैले तपाईँलाई भने एउटै हाम्रो लक्ष्य के हुनु पर्यो भने हामी सबै मिलेर एकजनालाई उठाउनु पर्यो। त्यसमा हामीले वार्ता गर्नु पर्यो, आपसमा वार्ता गरिसकेपछि अनि हामी एउटा ठाउँमा पुग्न सक्छौँ। हो ल ठिक छ, एकजनालाई हामी दिने भनेर। मलाई सोध्नुहुन्छ, व्यक्तिगत हिसाबले सोध्नुहुन्छ भने शेरबाजीलाई हराउने अगर कोही व्यक्ति छ त्यो म नै हो। रामचन्द्र दाइले पनि सक्नु, अरू जो पनि कसैले पनि सक्दैन। यो म ग्यारेन्टीका साथ म तपाईँलाई आज भन्न चाहन्छु, म बाहेक शेरबाजीलाई हराउने व्यक्ति छैन। सभापति हुने हो भने त सबैको कुरा सुन्नु पर्यो नि। कसैले भन्ला तपाईँ नउठ्नुहोस्, उसको कुरा पनि जायज होला, उसको कुरा पनि सुन्नु पर्यो। कतिजनाले धेरैजनाले त भन्छन् तपाईँ नै उठ्नु पर्यो। पार्टीलाई एक बनाउने अहिले धेरै गुट उपगुटहरू छन्। गुट र उपगुट हुनु स्वाभाविक हो महाधिवेशनको लागि, तर महाधिवेशन सकिने बित्तिकै पार्टीलाई एक बनाउनु पर्यो, जुन शेरबाजीले गर्नु भएन। आजको मितिमा पनि उहाँ मेरो मान्छे र तेरो मान्छे भन्नुहुन्छ। उहाँ त पार्टी सभापति हो, सबै उहाँको मान्छे हुन्। त्यो हिसाबले नम्बर 1 पार्टीलाई एक गर्नु पर्यो। दोस्रो, आउँदो चुनावमा हाम्रो घोषणा पत्रमा स्पष्टका साथ हामीसँग के अप्सन्सहरू छन्। समृद्धतातर्फ जाने हो भने हाइड्रो टुरिज्म, हाइड्रोमा काम भइरहेको छ, टुरिज्म त कोरोनाले चौपटे पार्यो। अरू के उपायहरू छन्? मेरो दृष्टिकोणमा अर्को एउटा राम्रो उपाय के छ भने कृषि क्षेत्रमा हामीले उत्पादनतर्फ हामीले बढाउनुपर्छ। अर्ग्यानिक फार्मिङ, तपाईँले सिक्किममा हेर्नु भएको होला, टोटल अर्ग्यानिक फार्मिङ छ। इन्डियाले उनीहरूको त्यो चिली के अरे खुर्सानीको डल्लो बेचेर पनि उनीहरू यत्रो कमाइरहेको छन् हैन। हाम्रो त यस्तो धेरै यहाँ उयोहरू छन्, खेती योग्य जमिन छ। हामीले पनि खेतीमा कृषिमा दुईटा परिवर्तन गर्नु पर्यो। एउटा त्यसलाई व्यवसायीकरण गर्नु पर्यो, नम्बर 1। नम्बर 2, युवाहरू जुन विदेशबाट आएका छन्, जुन यहाँ पनि छन्, उनीहरूलाई कृषितर्फ आकर्षित गर्न सक्नु पर्यो। मेरो त एउटा कन्सेप्ट के थियो भने एउटा कृषि युनिभर्सिटी नै बनाउने, टेक्निकल युनिभर्सिटी होइन, एउटा चाहिँ नि ठुलो भनौँ न 3-4 हजार मान्छे अटाउने हस्टेलहरू बनाएर कृषिमा व्यक्तिहरूलाई अब धान रोप्ने हो भने कसरी धान रोप्नुपर्छ, जे रोप्ने हो उनीहरूलाई चाहिँ ट्रेनिङ दिने, 2-3 हप्ताको ट्रेनिङ दिएर अनि उनीहरूलाई गाउँ गाउँ पठाउने। त्यसले गरेर उत्पादन बढ्छ। अहिलेको सरकार रेलको कुरा गर्दैछन्,
पानी जहाजको कुरा गर्दैछन्। जबसम्म यहाँ उत्पादन बढ्दैन, रेल र पानी जहाज ल्याएर के गर्नुहुन्छ? मान्छेको दोहोरले त यहाँको समृद्धि हुँदैन। हामीले त उत्पादनमा जोड दिनु पर्यो। टनल खेती भयो, मैले भनिहालेँ, अर्ग्यानिक खेती भयो, व्यवसाय गर्नु पर्यो कृषिलाई। चक्लाबन्दी त छ, त्यसलाई झन् साइन्टिफिक हिसाबले मेरो कन्सेप्टमा के छ भने एउटा ल्यान्ड ब्याङ्क स्थापना गर्नु पर्यो। ल्यान्ड ब्याङ्कबाट जोसँग ल्यान्ड छैन उनीहरूले ल्यान्ड दिएर ल तिमी उत्पादन गर, र त्यो ल्यान्ड ब्याङ्कले ल्यान्ड दिन्छ, उसले उत्पादन गरेर अनि त्यसमा जति उत्पादन गर्छ त्यसको कति पर्सेन्ट हो त्यसले चाहिँ ब्याङ्कलाई फिर्ता गर्छ। केही समयपछि त्यो ल्यान्ड नै उसको हुन्छ। त्यो हिसाबले हामीले जानु पर्यो। नयाँ कन्सेप्ट हो, तर मेरो दृष्टिकोणमा कृषि एउटा अर्को हो। औद्योगिक क्षेत्रमा मलाई के लाग्छ भने ठुलो उद्योग खोलेर यहाँ हामीले कम्पिट गर्नुपर्छ चाइना र इन्डियाको उद्योगहरू। त्यो हामी गर्न सक्दैनौँ। उद्योग नै खोल्नु हो भने कृषि सम्बन्धी उद्योगहरू खोलौँ। कुलिङ सेन्टर्सहरू भयो, जस्तो पिकलिङ मैले भने नि अचार बनाउने उयोहरू भयो, अदुवाको अथवा जेको हुनसक्छ, त्यो कृषि सम्बन्धी उद्योगहरू खोलेर हामीले चाहिँ यो देशलाई समृद्धतातर्फ लिएर जान सक्छौँ भन्ने मेरो विश्वास छ यसमा। अब उहाँ सुन्नुहुन्न कुरा, यसको एउटै उपाय के देख्छु भने अब महाधिवेशन आउँछ, त्यसैमा हामीले चाहिँ अब निर्णय गर्नु पर्यो। त्यो अर्को विकल्प त मलाई लाग्दैन अरू केही छ, किन हाम्रो सम्वादै हुँदैन। सबभन्दा शक्तिशाली व्यक्ति भनेको त पार्टी सभापति हो। उहाँले निर्णय गरे हुन्थ्यो, तर उहाँको निर्णय गर्ने क्षमतामा नि प्रश्न चिन्ह आयो। जस्तो अहिले विभाग बनाउनु भयो। अब यो 9 महिनामा विभाग बनाएर के गर्न सक्नुहुन्छ? के देखिन्छ भने उहाँले मान्छेलाई आकर्षित गर्न मात्रै विभाग गठन गर्नुभयो। त्यो आकर्षित किन गर्नु पर्यो भने भोट चाहियो। भोलि गएर हाम्रो महाधिवेशन आउँदैछ, त्यसमा आकर्षित गर्नको लागि उहाँले बनाउनु भयो विभागहरू। 27 वटा विभाग बनाएको छ, अहिले 47 वटा विभाग बनाउँदै हुनुहुन्छ। उहाँ त अहिलेसम्म बनाउनु भएको छैन, तर क्रमिक रूपमा उहाँले चाहिँ दिन प्रतिदिन सङ्ख्या बढाउँदै हुनुहुन्छ। हाम्रो विधानमा नै 27 वटा मात्रै विभागहरू गठन हुनु पर्थ्यो। उहाँले मन परी गर्दै हुनुहुन्छ। त्यसैले हामीले चाहिँ यसको बारेमा पनि शेरबहादुरजीसँग भेटेर हामीले भने पनि छौँ कि अहिले नबनाउनुहोस्। अहिले बनाएर के गर्न सक्नुहुन्छ तपाईँ? के गर्न सक्ने त कुनै पनि विभागको गठन हुने बित्तिकै त्यसले काम गर्नु पर्यो। 9 महिनामा के गर्न सक्छ त्यसले? त्यसैले हामीले भन्यौँ यो अहिले विभाग नबनाउनुहोस् भनेर। उहाँले मान्नु भएन, विभाग बनाउनु भयो। हामीले गर्न के सक्छौँ? अरू के हामी के भोक हडताल गर्ने गएर पार्टी अफिसमा? त्यो पनि कुरा उठेको छ कि त्यहीँ गएर धर्ना खस्ने हो कि त्यतातिर पनि त्यो गयो भने झन् सिचुएसन झन् क्रिटिकल भएर जान्छ। अधिवेशन आउँदैछ, अधिवेशनमा त एकताबद्ध हामी जानु पर्यो। हेर्नु, सबभन्दा पहिले त अब अधिवेशन गर्ने हो कि होइन, समयमा अधिवेशन गर्ने हो भने जिल्ला अधिवेशन गर्नु पर्यो। सबभन्दा पहिले जिल्ला अधिवेशन गर्नको लागि त्यो जिल्लामा जति पनि इकाइहरू छन् सबैको अधिवेशन हुनु पर्यो। त्यसको लागि सर्वप्रथम त हामीले क्रियाशील वितरण सही किसिमले गर्नु पर्यो। अहिले क्रियाशील वितरण 12वटा जिल्लामा त केही पनि भएको छैन, 2 नम्बर प्रदेशमा। त्यसपछि यहाँ सिन्धुपाल्चोकमा समस्या छ, डडेलधुरामा समस्या छ, यतातिर त्यस्तै धेरै समस्याहरू छन्। यसलाई चाहिँ नि पार्टीले एउटा निर्देशन दिएर ल हामीले चाहिँ नि क्रियाशील हेरेर, फेरि क्रियाशील दिँदाखेरि केन्द्रले दिने होइन, क्रियाशील दिने त भने त वार्डबाट सुरु हुनु पर्यो। वार्डको मान्छेले आफ्नो वार्डमा कतिजना क्रियाशील दिनु पर्यो त्यो हिसाबले जान्नु पर्यो। अहिले हामीले के भनिदिएका छन् भने पहिले 50% बनाउने भनेर अहिले 100% गरिदिनु भएको छ उहाँहरूले। यो नसोचेर कि भोलि अहिले कति छ 4,80,000 को लगभगमा छ भनेको अब 10 लाख क्रियाशील हुने भयो। यो पार्टी कतातिर जाँदैछ? नेताहरूको पकडमा हुन्छ कि हुँदैन यो पार्टी? यत्रो ठुलो सङ्ख्यामा 10-10 लाख क्रियाशील बाँडेर के यो त गाई जात्रा हुन सक्ने सम्भावना भयो। त्यसपछि थप के भएको छ भने अरू पार्टीबाट आउने व्यक्तिहरूलाई पनि क्रियाशील दिनु पर्यो। विजय गजदारको कति 25,000 क्रियाशील मागेका छन् उनले। यो सुनिल ज्यूको पार्टी पनि आएको छ, उनीहरूलाई पनि क्रियाशील दिनु पर्यो।
कति क्रियाशील दिने। उहाँले नसोचेर सबैलाई केन्द्र समितिमा घुसाइदिनु भएको छ, क्रियाशील वितरण गर्दै हुनुहुन्छ। यो पनि हेर्नु पर्यो कि त्यो क्रियाशील साँच्चीकै उनीहरूको क्रियाशील व्यक्ति हो कि होइनन्। जिल्लाबाट थाहा पाउनु पर्यो कि परेन। एउटा सर्कुलर त गएको छ हरेक जिल्लामा, जस्तो कि विजय गजदारको पार्टीबाट जति पनि क्रियाशील आउँदैछन् तिनीहरूलाई पुष्टि गर्नको लागि जिल्ला सभापतिले हेर्नु पर्यो नि को आउँदैछन्, यो जिल्लाका मान्छे हो कि होइनन्, अथवा यो विजय गजदारको पार्टीमा छन् कि छैनन् भन्ने हेर्नु त पर्यो नि। अब हामीले चाहिँ 50%बाट 100% गरिदियौँ, यो बिना सोचेर। कतिपय ठाउँमा क्रियाशील धेरै छन्, कति ठाउँमा एकजना पनि छैन। त हामीले अलि साइन्टिफिक हिसाबले क्रियाशील वितरण गर्नुपर्ने थियो, जुन हुन सकेन। प्रमुख राजनीतिक दलहरूमा आन्तरिक विवाद जारी रहेका बेला अन्य राजनीतिक दलभित्र समेत विवाद छ। केही समय अघि मात्रै एकीकरण भएको राप्रपाको एकता पछिको चुनाव चिन्ह के हुने भन्ने विषय सहमति कायम हुन नसक्दा फेरि पार्टी विभाजन हुने हो कि भन्ने आशंका समेत सुरु भएको छ। लोकतान्त्रिक व्यवस्था बलियो हुनका लागि राजनीतिक दलहरू समेत बलियो हुनुपर्छ भनिन्छ। राजनीतिक दलहरूका बीचमा भइरहेको आन्तरिक विवादको प्रभाव राजनीतिक व्यवस्था माथि नै पर्न सक्ने कतिपयले बताउँदै आएका छन्। दलहरूमा आन्तरिक झगडा मात्रै चलिरहने तर जनताको समस्याका बारेमा मुख्य राजनीतिक दलहरूको चासो पुग्न सकेन भने त्यसले दूरगामी असर पार्न सक्ने नेताहरू नै स्वीकार गर्दै आइरहेका छन्। दलभित्र भइरहेको विवाद वैचारिक सिद्धान्त वा जनजीविकाको सवालमा रहेर केन्द्रित भएको भए यस्तो आशंका हुने अवस्था भने आउने थिएन। करेन्ट न्युजमा केही बेर विश्रामपछि नेपालमा महामारीको रूप लिने सङ्केत देखिएको कोरोनाका विषयमा थप सामग्री सहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी सत्तारूढ नेकपाभित्रको विवादसँगै प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसमा देखिएको विवाद र नेपालमा महामारीको रूप लिने सङ्केत देखिएको कोरोनाका विषयमा चर्चा गरिरहेका छौँ। नेपालमा हरेक दिन कोरोनाको प्रकोप बढिरहेको छ। देशका मुख्य सहरहरू नै कोरोनाको हटस्पट हुन थालेपछि काठमाडौँ उपत्यका सहितका देशका विभिन्न जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। काठमाडौँमा निषेधाज्ञाको समय समेत फेरि थप गर्ने तयारी छ। कोरोना महामारी नियन्त्रणका लागि कुनै पनि औषधि वा खोप तयार भइ नसकेका कारण अहिलेको अवस्थामा मानिसहरूको आवागमनमा कडाई गर्नु नै मुख्य विकल्पका रूपमा देखिएको छ। त्यसलाई नै पछ्याउँदै देशका विभिन्न जिल्लामा अहिले निषेधाज्ञा जारी भइरहेका छन्। कोरोनाको सङ्क्रमण बढेका जिल्ला र भारतसँग सिमाना जोडिएका जिल्लाहरूमा निषेधाज्ञाले निरन्तरता पाएको छ। काठमाडौँमा समेत निषेधाज्ञा कायमै छ। के छ अबको तयारी काठमाडौँमा कोरोना नियन्त्रणका लागि? अबको क्रममा यो सामग्री। भनौँ न, यो निषेध आदेश जुन जारी भएको छ काठमाडौँ उपत्यका सङ्घीय राजधानी भएको कारणले गर्दाखेरि जिल्लामा जस्तो फ्याट्ट जिल्ला सुरक्षा समितिले यो निषेध आदेश जारी गर्न सक्ने रहेनछ। किनभने यहाँ चाहिँ अब सङ्घीय राजधानी हो, विभिन्न समस्याहरू छन्, विभिन्न ठाउँमा परामर्श गर्नुपर्ने हुन्छ, अनुमोदन गराउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गत सप्ताहको निषेधाज्ञा जारी गर्दा पनि हामीले मुख्य सचिवज्यूकोमा बसेर त्यहाँ चाहिँ अब सिसिएमसीमा जानकारी गराएर क्याबिनेटमा जानकारी गराएर हामीले त्यो निषेधाज्ञाको ड्राफ्ट गरेका थियौँ। त्यस कारणले गर्दाखेरि अब त्यो अहिले भोलि राति 10 बजेसम्मको 12 बजेसम्मको लागि जारी छ र अहिले चाहिँ यो निषेधाज्ञाको अवधि को निरन्तरता दिने विषयमा मेयर फोरमको पनि सकारात्मक हामीलाई राय प्राप्त भएको छ र अहिलेको यो सिसिएमसीमा उपस्थित हुनुभएका सबै मेयर साथीहरूको पनि सकारात्मक हामीलाई चाहिँ राय प्राप्त भएको छ। त्यस कारणले गर्दा पालना गराउने विषय महत्त्वपूर्ण भएको हुनाले गर्दाखेरि यो आदेशको पालना गराउने सरकार अब हामी छौँ, सबै छौँ यहाँ, सबैको आग्रहमा सबैको परामर्शमा गरियो भने त्यो अलिक बढी फ्रुटफुल पनि हुन्छ मलाई जस्तो लाग्छ। र विगतको लकडाउनको
अवस्था र अहिलेको निषेधाज्ञाको अवस्था आधारभूत रूपमा फरक छ। त्यसकारणले गर्दाखेरि यो पालना गराउने कुरामा चाहिँ हामी सबै जिम्मेवार भएर चाहिँ लाग्नुपर्ने अवस्थाले गर्दा हामीले यति धेरै परामर्श गरेका हौँ र यो चाहिँ अब यो जुन पिरियड छ जस्तो अब एग्रेसिभली हामी आइसोलेसन र क्वारेन्टाइन बढोत्तरी गर्ने कुरामा हामी छलफलमा जुट्यौँ र मैले भने 80 बेडको ग्यालेक्सी स्कुलमा एभाइलेबल भयो, करिब 250 बेडको तपाईँको चाहिँ यो पशुपति धर्मशालामा भयो भने जसरी भनियो त्यसै गरी मेरो आग्रह चाहिँ मेयर साथीहरूलाई पनि आफ्नो इलाकामा भएका सामुदायिक भवनहरू हुन सक्छन्, विद्यालयका चाहिँ छात्रावासहरू हुन सक्छन्, जुन सरकारी स्तरबाट गर्नुपर्ने हुन्छ त्यसलाई चाहिँ हामीले उपयोगमा ल्याउनलाई महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। त्यस्ता कुराको पहिचानमा चाहिँ अलिकति किनभने नोटिस भयो भने हामी डिसिजन राख्छौँ। दर्शकबिन, नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या समेत दिनदिनै बढिरहेको छ। दैनिक रूपमा मृत्यु हुनेको संख्या बढिरहेको छ। पछिल्लो 24 घण्टामा समेत संक्रमित हुनेको संख्या उल्लेख्य बढेको छ। कोरोनाको सबैभन्दा बढी संक्रमण रहेको वीरगञ्जका चिकित्सकले सामूहिक राजीनामा दिएका छन्। काठमाडौँकै सिभिल अस्पतालका चिकित्सकहरू बस्ने गरेको स्थानमा बस्न नपाइने भन्दै स्थानीयले विरोध प्रदर्शन समेत गरेका छन्, जसको आलोचना समेत भइरहेको छ। यी सबै घटना कोरोना संक्रमणको त्रासकै कारण सिर्जना भएको आकलन गरिएको छ। यसले आम मानिसमा कुन स्तरको त्रास छ कोरोनाका विषयमा भन्ने समेत स्पष्ट भएको छ। तर सरकार भने संक्रमितको उपचारका लागि समेत सरकारी सिफारिस चाहिने व्यवस्था गर्दै 12 अर्ब खर्च भयो भनेर हिसाब किताब सार्वजनिक गर्नमै सीमित भएको छ। स्वास्थ्य मन्त्रालयको जिम्मेवारी सम्हालेका मन्त्रीको समेत हरेक कामका विषयमा आलोचना भइरहेको छ। तर सरकारले भने काम आवश्यक कदम चालिरहेको दावी गर्दै आइरहेको छ। कस्तो छ अहिले कोरोना संक्रमणको अवस्था? स्वास्थ्य मन्त्रालयले दिने जानकारीको यो विषय अबको क्रममा। जम्मा संक्रमितको संख्या 33,533 पुगेको छ। 855 जना नयाँ संक्रमित हुनुहुन्छ र निको भएकोको संख्या 19,119। आइसोलेसनमा रहनुहुने 14,250। यसमध्ये होम आइसोलेसनमा 5,669 र संस्थागत आइसोलेसनमा 8,581 जना हुनुहुन्छ। 313 जना डिस्चार्ज हुनुभएको छ र डिस्चार्ज हुनेको टोटल प्रतिशत 57 छ। टोटल पीसीआर आज 11,327 जनाको भएको छ। यस सहित जम्मा टोटल 6,21,901 छ र क्वारेन्टिनमा चाहिँ 10,453 जना रहनु भएको छ। म चाहिँ प्रदेश र जिल्ला वाइज रियल टाइम पीसीआर को रिजल्ट बताउन गइरहेको छु। प्रदेश 1 मा उदयपुरमा 1 जना, ओखलढुङ्गामा 1 जना, खोटाङमा 1 जना, झापामा 5 जना, मोरङमा 43 जना, सुनसरीमा 16 जना र सोलुखुम्बुमा 2 जना हुनुहुन्छ। प्रदेश 2 मा धनुषामा 42, पर्सामा 4, बारामा 17, महोत्तरीमा 17, रौतहटमा 44, सप्तरीमा 3, सर्लाहीमा 58 र सिराहामा 3 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 179, काभ्रेपलाञ्चोकमा 5, चितवनमा 37, दोलखामा 3, धादिङमा 8, नुवाकोटमा 1, भक्तपुरमा 14, मकवानपुरमा 2, रामेछापमा 1, ललितपुरमा 19 र सिन्धुपाल्चोकमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 13, गोर्खामा 2, तनहुमा 6, नवलपरासी पूर्वमा 4, पर्वतमा 2, लमजुङमा 1 र बागलुङमा 1 जना हुनुहुन्छ। प्रदेश 5 मा अर्घाखाँचीमा 1, कपिलवस्तुमा 23, गुल्मीमा 2, दाङमा 18, नवलपरासीमा 8, पाल्पामा 4, प्युठानमा 4, बर्दियामा 6, बाँकेमा 15, रूपन्देहीमा 69 र रोल्पामा 3 जना। कर्णालीमा कालीकोटमा 5, जुम्लामा 1, दैलेखमा 4, मुगुमा 1,
सल्यानमा 4 र सुर्खेतमा 5 जना हुनुहुन्छ। यसै गरी सुदूरपश्चिम प्रदेशमा अछाममा 19, कञ्चनपुरमा 12, कैलालीमा 16 र डडेलधुरामा 2, डोटीमा 45, बझाङमा 9 र बैतडीमा 2 गरी 271 महिला र 584 जना पुरुष गरी जम्मा 855 जना। कोरोना भाइरसका कारण यो सामग्री तयार पार्ने बेलासम्म संसारभर झन्डै 2 करोड 38 लाख बढी नागरिक संक्रमित बनेका छन्। 8,17,000 बढीको ज्यान गएको छ। 1 करोड 63 लाख बढी उपचारपछि निको पनि भइसकेका छन्। नेपालमा भने कोरोना संक्रमितको संख्या हरेक दिन बढिरहेको छ। कोरोना भाइरसले यो अवस्था ल्याउँछ भन्ने आकलन सरकारमा बस्नलाई पहिल्यै थाहा नभएको होइन। कैयौं पटक प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसदेखि विज्ञहरूले समेत कोरोना भाइरसको जोखिमका बारेमा सरकारलाई सचेत बनाइरहेकै थिए, तर सरकारको ध्यान भने कोरोना भाइरस नियन्त्रणभन्दा बढी आन्तरिक किचलोमै बितेको देखियो। किनकि नेपालमा कोरोना भाइरसले यो रूप लिन्छ भन्ने विषयमा सरकार आफैले, अझ भनौं प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा आजभन्दा 3 महिना अघि नै अहिलेको अवस्थाका विषयमा गम्भीर छलफल भएको थियो। यसको मतलब सरकार सञ्चालन गरिरहेका नेताहरूलाई अहिलेको अवस्था आउँछ भन्नेमा पहिला नै जानकारी थियो भन्न नमिल्ने अवस्था छैन। यदि अहिलेको अवस्था आकलन नगरेको भए त सरकार चलाउनेहरूको कमजोरी मात्रै भन्न सकिने भयो। सरकारले अहिले भने सर्वसाधारणले सरकारले बनाएको नियम नमानेका कारण अहिलेको अवस्था आएको भन्न थालेको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृत राज काफले बिदा हुन्छु। नमस्कार।